ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँहरू उपस्थित सबैलाई हार्दिक नमस्कार तथा स्वागत आजको यो सत्सङ कार्यक्रममा। आजको शीर्षक छ वेज टु रियलाइज द कन्सियसनेस। स्वामीजीले यो भन्नुभएको चिजलाई हामीले परम चेतनालाई बोध गर्ने तरिकाहरू भनेर नेपालीमा हामीले यसलाई उल्था गरेका छौँ। यो ठ्याक्कै स्वामीजीले जसरी भन्नुभएको छ आजको टपिकको लागि त्यसै गरी नै म अगाडि बढ्दै जान्छु। स्वामीजीले भन्नुभएका चिज हामीलाई कति धेरै ठाउँमा धेरै किसिमले भन्नुभएको होला, हामीलाई कति चिज थाहा होला, तर उहाँले यो सानो यो शीर्षकमा उहाँले फन्डामेन्टल चिज सबभन्दा आधारभूत चिजलाई यहाँ प्रष्ट पार्नुभएको छ। कुनै पनि तरिका केही चिज पनि प्राप्ति गर्ने कुरामा त्यो प्राप्तिको चाहना र प्राप्तिको बाटो अनि बल्ल प्राप्तिको ठाउँ आउँछ। त्यो चिज स्वामीजीले यहाँ भनिरहनु भएको छ। त्यो यर्निङ जब कुनै व्यक्तिलाई ओहो मैले त यो संसारमा बाँचेर यो के गरिरहेको छु, रुमल लिएर कहिले यो गर्छु कहिले त्यो गर्छु, छटपटाइरहेको छु, यो चिजबाट पनि मेरो सन्तुष्टि भइरहेको छैन, त्यसमा पनि भइरहेको छैन, म जे काम गर्न खोजिरहेको छु त्यसमा कतिपय असफल भइरहेको छु, सफलता पनि क्षणिक भइरहेको छ, यो सबै टेम्पोररी भन्दा बाहिर कुनै चिज पर्मानेन्ट चिज छ, कुनै एकदम स्थायी चिज छ होला, त्यो के हो? यदि त्यो जे छ त्यसलाई म प्राप्त गर्न चाहन्छु भन्ने एउटा उत्कट चाहना भयो भनेको त्यो परम चेतनालाई, त्यो यस्तो चेतना जहाँ पुगेपछि म यो सांसारिक चिजहरू क्षणिक सुख या क्षणिक दुःख या यो जालोबाट जब म पार पाउँछु भन्ने जब उसलाई केही पनि भान हुन्छ, त्यसपछि उसले एउटा उत्कट अभिलाषा राख्दछ म त्यो परम चेतनालाई प्राप्त गर्छु भने, र त्यो चाहना त्यो त्यसरी बनाइसकेपछि त्यो परम चेतनालाई प्राप्त गर्ने एउटा जुन उत्साह उत्कट अभिलाषा जब मनमा आइपुग्छ, मनमा घर गर्छ त्यसले भनौँ, त्यसलाई परम चेतनालाई साँच्चीकै प्राप्त नगरिकन त्यो चाहनालाई हटाउन सकिँदैन। त्यो यसको अर्थ के भनिरहनु भएको छ भने जब त्यो हाम्रो मनमा त्यस्तो छाप गढेर बस्छ कि मैले यो प्राप्त गर्नै पर्छ भनेर त्यो व्यक्तिले अवश्य प्राप्त गर्छ। उसले बाटो कति बेरमा भेटाउँछ, कति ढिलो चाँडो भन्ने चिज आफ्नो ठाउँमा छ, तर त्यो जुन घर बनाइसक्छ त्यो इच्छा अभिलाषाले, तब त्यसले अवश्य त्यो सेल्फ रियलाइजेसन आत्मबोध अवश्य प्राप्त गर्छ, र आत्मबोध प्राप्त गर्नुपर्छ परम चेतनालाई बोध प्राप्त गर्नु पर्छ भन्ने त्यो जुन इच्छा छ त्यो आफ्नो मनबाट कहिले पनि हट्दैन जबसम्म त्यसलाई पुरा हामी गर्न सकेको हुँदैन। अब त्यो कसरी प्राप्त गर्न सकिन्छ त भन्दा त्यो प्रोसेस के हो, त्यो प्रोसेसको भनेको एउटै छ, त्यो तरिका भनेको एउटै छ, त्यो के भने अन्तर्यात्राको अभ्यास। अन्तर्यात्राको अभ्यास भनेर के हो कसरी गर्ने भनेर बुझाउनुको लागि एउटा अर्को त्यो आत्मबोध प्राप्त गरिसकेको व्यक्तिको मार्ग निर्देशन चाहिन्छ, निर्देशन चाहिन्छ, अरूले त्यसलाई गाइड गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर, न कि कुनै किताब पढेर या अरूको एकछिन प्रवचन सुनेर अथवा कसैको पनि क्षणिक गाइडेन्सहरू सुनेर, त्यो सम्भव छैन। क्षणिक कसैको विचारहरू त्यसमा तर्क वितर्क विवेचना यस्ता चिजहरूबाट कहिले पनि अन्तर्यात्रा पोसिबल छैन। अन्तर्यात्रा पोसिबल त्यति बेला छ जब हामी अर्को आत्मबोध गरिसकेको अर्को व्यक्ति परम चेतनालाई बुझिसकेको अर्को व्यक्तिको अन्डरमा उहाँहरूको निर्देशनमा हामी चल्छौँ। र किन चल्नुपर्छ भने किनभने त्यो भित्र त्यो बाटो अगोचर बाटो कहिले पनि अरू कसैले नहिँडिसकेको
धेरैले अथवा आफूले भनौँ जसले त्यसलाई बाटो भनेर अहिले हिँड्न खोजिराखेको छ उसलाई थाहा नभएको बाटो हो त्यो त्यो थाहा नभएको बाटोमा कहाँनिर कस्ता बाधाहरू आउँछन् कहाँनिर कस्ता मोडहरू आउँछन् तिनीहरूलाई कसरी पार गर्नुपर्छ भनेर एउटा त्यो बाटो हिँडिसकेको व्यक्ति र गन्तव्यमा पुगिसकेको व्यक्तिको अनुभवले मात्रै गाइड गर्न सक्छ त्यही भएर त्यो व्यक्ति बिना कुनै गुरु यो सम्भव हुँदैन भन्नुको कारण के हो भने त्यो अनचार्टेड टेरिटोरी हामी कहिल्यै नहिँडेको बाटो त्यो कुनै बुक्सहरू या भनौँ न कति ग्रन्थहरू छन् कति मार्गहरू छन् कति अथाह यो अझ स्पिरिचुअलिटीको बाटोमा अथाह छन् यहाँनिर कृतिहरू अथाह ग्रन्थहरू र कति मान्छेले यसलाई विवेचना गरेका छन् तर आफ्नो लागि कुन ठिक हो भन्दा जुन त्यो व्यक्ति जसले आत्मबोध गरेको छ परम चेत बोध गरेको छ त्यो व्यक्तिले सिकाएको चिज नै सही हो र उसैले नै गाइड गर्न सक्छ त्यही भएर यसमा एउटा सम्झना अब रामकृष्ण परमहंसले भन्नुहुन्छ म त एकदम इलिटरेट म त एकदम गवार मान्छे केही नपढेको आफ्नो नाम पनि लेख्न नआउने यस्तो व्यक्तिलाई सुन्न तिमीहरू किन आइराखेका छौ भनेर उहाँहरू भन्नुहुन्छ र त्यसको उत्तर उहाँले त्यही भन्न खोजिरहनु भएको हुन्छ कि यो चिज भनेको जुन परम ज्ञान हो जुन ज्ञान म तिमीहरूलाई बाँडिराखेको छु त्यो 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 परमात्मालाई बुझिसकेपछि आउने ज्ञान हो त्यसको लागि कुनै यो पढाइ लेखाइ किताब अरूको चिज सुन्ने त्यो केही गर्नु पर्दैन जब भगवान्लाई प्राप्त गरिन्छ परम चेतनालाई प्राप्त गरिन्छ त्यति बेला मान्छेले सबै ज्ञान प्राप्त गर्दछ र त्यही ज्ञान म प्रदान गरिराखेको छु भन्नुहुन्थ्यो उहाँले र समग्र उहाँले सबै त्यस्ता उहाँका विचारहरूमा सबै वेद त्यसैमा छन् गीताको ज्ञान त्यसैमा थियो रामायण महाभारतका सबैबाट निखारिएका ज्ञानहरू उहाँ प्रस्तुत गर्नुहुन्थ्यो त्यही भएर जो व्यक्ति त्यस्तो व्यक्ति जसले कुनै किताबहरू पढेको छैन त्यसको अन्डरमा धेरै पढेका व्यक्तिहरू पनि उहाँको डिसाइपलहरू थिए भनेपछि यो कुनै किताबहरू पढेर अरूको विवेचनाहरू पढेर यो बाटो तय गर्न यो यात्रा तय गर्न सम्भव छैन त्यो अरू चिज त यसको लागि उत्साह बढाउने चिजहरू हुन सक्छन् आफूलाई अलिकति स्टिमुलेट गर्ने केही चिज म भट्किरहेको छु ओहो मैले त्यो गर्नु छ भनेर रिमाइन्ड गर्ने चिजहरू हामीलाई बारम्बार सम्झाउने चिजहरू हुन सक्छन् तर अन्तर्यात्रा कसको लागि कसैको गाइडेन्स चाहिन्छ र त्यो कसैको भनेको त्यो रियलाइज पुरुष हुनुपर्छ त्यही बाटोलाई हामी त्यही बाटोलाई योगको बाटो भनेर भन्छौँ हामी त्यही बाटो योगको बाटो र त्यो परम चेतलाई प्राप्त गरेको अवस्था योगस्थ अवस्था भनेर भनिन्छ यहाँ स्वामीजी भन्नुहुन्छ कसरी गर्ने यो हाम्रो मन त यसरी चञ्चल छ कहिले यो चिज कहिले त्यो चिज सोचिराखेको छ कहिले भविष्यको चिज सोचिराखेको छ कहिले पहिला भइसकेका गरिसकेका कार्यहरूको जुन मेमोरी स्मृतिमा बसेको छ त्यसैलाई बारम्बार दोहोऱ्याइरहेको छ कहिले त्यो दोहोऱ्याएर खुसी भइरहेको छ कहिले त्यही एकपटक भएको चिजलाई दोहोऱ्याएर बारम्बार दोहोऱ्याएर दुखी भइरहेको छ भनेपछि त्यो मनलाई त्यो त्यो मनलाई हामीले के गर्छौँ स्वामीजीको जुन हामी प्र्याक्टिस गरिराखेका छौँ सरलीकृत कुण्डलिनी योगमा हामी त्यसलाई चाहिँ जीवन शक्तिमा केन्द्रित गराइराखेका छौँ जीवन शक्ति भनेको के हो भने त्यो मनको नै ओरिजिन हो त्यो मन कसरी सुरु भयो मन भनेको त बायोम्याग्नेटिजम हो स्वामीजी भन्नुहुन्छ मन भनेको हाम्रो जैविक चुम्बकीयता हो जुन चाहिँ हाम्रो जीवन शक्ति शरीरभरि सञ्चालित हुँदाखेरि त्यसबाट त्यसले दिने लहरहरू अझै सूक्ष्म लहरहरू त्यो लहरहरूकै कम्बाइन्ड एन्टिटी कम्प्लिट एन्टिटी जुन भनौँ त्यो त चलायमान छ तर त्यो शरीरलाई नै केन्द्रबिन्दु बनाएर त्यो घुमिराख्ने हुँदाखेरि त्यो एउटा युनिट एउटा ढिक्काको रूपमा काम गरिराखेको हुन्छ त्यसलाई हामी मन भनिराखेका छौँ र त्यो मनको स्रोत के हो जीवन शक्ति हो त्यो जबसम्म जीवन शक्ति छ जबसम्म हामी जीवित छौँ तबसम्म त्यो मन छ
भनेपछि त्यो हामी के प्रयास गरिराखेका छौँ यो हामीले सरलीकृत कुण्डलिनी योगमा त्यो छरिएको मनलाई आफ्नै उद्गम उद्गम बिन्दु त्यो जीवन शक्तिमा हामी एक गरिराखेका छौँ भने त्यसमा फोकस गर त्यसमा ध्यान दिइराखेका छौँ भन्नुको मतलब हामी त्यो मनलाई सबैतिरबाट छोडेर त्यसलाई एकत्रित गरिराखेका छौँ त्यसको पुरै सामर्थ्य हाम्रो जीवन शक्तिमा लगाउन भनेको जुन ठाउँमा हामीले जागृत गरिसकेका छौँ आज्ञामा छौँ या सहस्रार चक्रमा छौँ जहाँ पनि छौँ त्यहाँ पहिला हामी केन्द्रित गर्न सिकिराखेका छौँ त्यसमा हामी केन्द्रित गरिराखेका छौँ त्यसपछि अर्को स्टेप भनेको के हो भने त्यो त्यो बिस्तारै हाम्रो आफ्नो आत्मा भनेको के हो भन्दाखेरि त्यही जीवन शक्ति नै हो त्यो मन बिस्तारै सङ्कुचित हुँदै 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 गएर जीवन शक्ति जीवन शक्तिमा पनि सङ्कुचित हुँदै त्यो जीवन शक्तिमै केन्द्रित हुँदा हुँदा त्यो त्यसको पनि सेन्टर किनभने त्यो पनि त घूर्णनशील छ जीवन शक्ति पनि घुमिरहेको छ त्यही भएर हामी चक्रहरू भन्छौँ त्यसलाई विभिन्न ठाउँमा त्यो चक्रहरू बनाएर घुमिरहेको छ त्यसको पनि सेन्टरमा फोकस हुन त्यसले थाल्छ र सेन्टरमा के छ जीवन शक्तिको केन्द्रमा के छ त्यो केन्द्रमा जुन घुमिराखेको छैन त्यो छ त्यो जुन घुमिराखेको छैन त्यो के को अंश हो भन्दा त्यही परम तत्त्वको त्यो अंश जुन त्यो हरेक आत्मामा सबैभन्दा मध्यमा छ त्यो जुन चिजको कारणले हामी यो जीवन चलिराखेको छ जुन परमात्माको अंश जसले सबै चिज बोध गरिराखेको छ त्यो चिज भनेको त्यो परम तत्त्व परम सत्य जुन त्यही जीवन शक्तिको केन्द्रमा छ त्यो बिस्तारै त्यही फोकस हुन थाल्छ र त्यो अन्त्यमा त्यो मन भनेको त्यही सत्यसँग त्यही सत्यमा मर्ज हुन्छ त्यही सत्यमा विलीन हुन्छ र त्यो सत्य जो सबैभन्दा केन्द्रमा बसेर सबैभन्दा भित्र बसेर हाम्रो जीवन सञ्चालनका सम्पूर्ण कार्यहरू गरिराखेको छ र देखिराखेको छ र त्यसलाई परमात्मासँग त्यसलाई कनेक्ट पनि गरिराखेको छ यसलाई हामी के भनिरहेछौँ हाम्रो ध्यानको अभ्यास भनिराखेका छौँ यो हाम्रो ध्यानको तरिका त्यही भएर एकछिन हामी भाइब्रेसन जुन जीवन शक्ति आज्ञा चक्रमा या सहस्रार चक्रमा या अरू कुनै पनि चक्रमा हामी फिल गरिरहेका छौँ भने त्योभन्दा अझै डिप जानु पर्यो लास्ट टाइम डाक्टर थापाले भन्नुहुन्छ अझै डिप केही समय अझै बस्यौँ भने त्यो अझै सूक्ष्म त्यो जीवन शक्तिभन्दा पनि सूक्ष्म सबैभन्दा सूक्ष्मतम भनौँ त्यो परमात्मा तत्त्वलाई हामी बुझ्ने हामीले अवस्था आउँछ त्यो भनेको पूर्ण रूपमा शान्त छ र त्यो जुन परम शान्तिको अभिव्यक्ति हो हाम्रो शरीरमा हाम्रो लाइफमा जीवनमा भनौँ त्यसलाई हामी प्राप्त गर्न सक्छौँ त्यो दिव्य सत्ता हो त्यो डिभाइन स्टेट हो दिव्य अवस्था हो र यही प्र्याक्टिसलाई हामी के भनिराखेका छौँ हामी सरलीकृत कुण्डलिनी योगको ध्यान भनेर ध्यानको अभ्यास भनिराखेका छौँ र यो ध्यान गर्ने क्रममा हामी के हुन्छ हामी त्यो सेन्सरी जुन इन्द्रियानुभूतिहरू जुन छ इन्द्रियानुभूतिहरू र विभिन्न भावनाहरू छन् यी सबैबाट पार पाउँछौँ किन पार पाउँछौँ भने ती सबै त मनको तलमा छन् मनस बुद्धि अहङ्कार चित्त भने त्यो मनसको तलमा छन् जुन सबैभन्दा सुपरफिसियल हो अझै डिप हामी गएपछि अझै सूक्ष्म मनका अझै सूक्ष्म तलहरू प्राप्त गर्छौँ जुन भनेको हामी जेनरली सबकन्सियस भनेर भन्छौँ केही पुराना चिजहरू केही दबेर बसेका छन् त्यो पनि हामी भेटाउँछौँ अझै डिपमा हामी पूर्ण रूपमा त्यो जीवन शक्तिसम्म तादात्म्य भइरहेको हुन्छ र सबैभन्दा मूलमा सबैभन्दा मूल सबैभन्दा मूल जरो के हो त्यो दिव्य सत्ता जुन डिभाइन स्टेट हो दिव्य अवस्था स्थिर तत्त्व अथवा आत्माको यो जुन चित्त भनेर हामी भन्छौँ त्यो शान्ति यो शान्त अवस्था सत्य अवस्था त्यसलाई हामी प्राप्त गर्छौँ र त्यही परम तत्त्वलाई प्राप्त गर्नु नै योग हो यही योग हो त्यो परम तत्त्वलाई जुन मनलाई हामीले समेट्दै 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 जीवन शक्तिमा जीवन शक्तिबाट पनि अझै त्यसको केन्द्रमा के छ भनेर अझै डिप हामी मेडिटेसनमा गयौँ अझै अन्तर्यात्रामा गयो भने के भेटाउँछौँ जहाँ केही पनि छैन कसैले शून्य भन्नुहुन्छ कसैले इन्फाइनाइट हुन्छ
त्यही इन्फाइनाइट, कसैले इन्फाइनाइटिसिमल, कसैले इन्फाइनाइट, त्यो के हो? त्यही परम तत्त्व हो जुन हामीमा एक्जिस्ट गरिरहेको छ, त्यही महाकारण भनेर जुन भन्छौँ, त्यही महाकारणको हामीमा एउटा अंश हो। त्यसलाई प्राप्त गर्नु योग हो, र त्यसलाई प्राप्त गर्ने बित्तिकै हामी त्यो जुन अंशको रूपमा थियौँ त्यो विराटको रूपमा हामी त्यसलाई अनुभूति गर्छौँ। त्यो अंशलाई अनुभूति गर्ने क्रममा विराटको अनुभूति हुन्छ, त्यो विराटसँग एक भइसकेको अवस्था त्यो योग हो, र जुन ध्यान हो त्यसलाई यही अनुसार बुझेर हामी सही बाटोमा छौँ भनेर यसमा लागिरहँदा हामी त्यो योगस्थ अवस्था हामी प्राप्त गर्न सक्छौँ। बोध भनेको के हो? रियलाइजेसन भनेको के हो? यो शब्दको अर्थ के हो? रियलाइजेसन भनेको हामी हाम्रो जुन आत्मा, हायर सेल्फ भनेको जुन हाम्रो आत्म तत्त्व छ यो शरीरमा, त्यो परमात्माकै प्रकटीकरण हो, त्यो परम तत्त्वकै, त्यो परम सत्य जुन पुरुष भनेर यो विभिन्न साङ्ख्य दर्शन हाम्रो हिन्दू दर्शनहरूमा छ, त्यो त्यसैको नै प्रकटीकरण हाम्रो शरीरमा त्यो आत्मा हो भनेर बुझ्नु त्यो बोध हो। र जति बेला त्यो बोध हुन्छ त्यति बेला हामी साँच्चै नै परम तत्त्वसँग एक भइरहेको हुन्छ। एक ठाउँमा एउटा कन्टेक्स्ट आउँछ, म खालि त्यसलाई सेयर गर्न चाहन्छु। हनुमानको कथा रामायणमा आउँछ, हनुमानको कथा। हनुमानले रामलाई कसरी बुझ्छन् भन्दा हनुमानले भनेका छन् रे, रामलाई कहिले काहीँ लाग्छ कि उहाँ त मेरो मालिक हो, म उहाँको सेवक हो, है, म भक्त हो, उहाँ भगवान हो जस्तो मलाई फिल हुन्छ। कुनै बेला मलाई लाग्छ कि उहाँ सम्पूर्ण पूर्ण हो, म त्यसको अंश हो, र जति बेला म ध्यानस्थ हुन्छु, समाधिमा हुन्छु, म र उहाँ भन्ने त हुँदै हुँदैन, हामी म पनि त्यही हुँ, राम पनि त्यही नै हो, हामी दुइटै एउटै हो। सो रियलाइजेसन भनेको के हो भने त्यो जति बेला हामी त्यो अंश भनेर बुझ्ने हामी अवस्थामा हुन्छौँ, जुन परमात्माको प्रकटीकरणको प्रकटीकरण यो शरीरमा भएको हो भनेर बुझ्छौँ, हामी अवश्य यो पनि बुझ्छौँ कि हामी त्यो सबै एउटै हौ, हामी प्रकटीकरण हौ, इभोल्युसन हाम्रो भएको छ त्यसरी, तर यथार्थमा हामी एउटै हौ। र त्यो अनुभव यो कुनै तर्कले डेराइभ गरेर गरेको एउटा निष्कर्ष होइन, यो त्यति बेला साक्षात अनुभूति हुन्छ जसलाई हामी समाधिको अवस्था भनेर भन्छौँ। त्यो बोध भनेको त्यही हो, र त्यो अवस्थामा पुग्ने क्रममा हाम्रो जब घरिघरि हामी मेडिटेसन हाम्रो प्रक्रिया यस्तो राम्रोसित हाम्रो स्वामीजीले बनाइदिनु भएको छ र हामीलाई दिनुभएको छ कि हामी तुर्यातीत ध्यानमा हामी बारम्बार रिपिटेडली छोटो समयको लागि भए पनि हामी त्यो स्थिर तत्त्वसँग भेट्छौँ र फेरि ब्याक आउँछौँ यही शरीरमा, किनभने हामीलाई अरू कार्य अहिले शरीरको उपयोगिता हाम्रो सकिएको छैन। त्यो गर्ने क्रममा बारम्बार यो मेडिटेसनको अभ्यासले के गर्छ भने हाम्रो मन यो अरू सांसारिक गतिविधिका उहापोहहरू जति पनि छन्, उतार चढावहरू जति पनि छन्, त्यसबाट पार एउटा शान्ति र आनन्दको अनुभूति गरिराखेको हुन्छ। कुनै चिज दुःखको रूपमा हामीले अनुभूति किन गर्छौँ भने हामीले केही चिजलाई यो यस्तै हुनुपर्छ भनेर फिक्स्ड रूपमा मानिराखेका हुन्छौँ। तर जब हामी यो चिज रियलाइज गर्छौँ कि कुनै चिज हाम्रो अगाडि अब्स्टेकल बनेर, केही चिज बाधा अवरोधको रूपमा अगाडि आइराखेको छ भने त्यो हामीलाई के सचेत गरिराखेको छ भनेर बुझ्नुपर्छ भने यसको बाटो अर्कै, हामी बाटो बिराइराखेका छौँ अथवा यो बाटोमा अझै केही थप मेहनत गरेर जानुपर्छ, यसरी अगाडि फ्रिक्सन गरेर अथवा अगाडिमा आम्ने सामने द्वन्द्व गरेर यो बाटो पुगिँदैन भनेर उसले सम्झाइराखेको छ। तर त्यसलाई हामीले यसरी बुझ्यौँ भने हामी परमात्मा बोधको बाटोमा त्यसलाई गाइडको रूपमा मानेर अगाडि बढ्छौँ। यदि त्यसलाई हामीले विचार गरेनौँ भने त्यो द्वन्द्व मसँग द्वन्द्व गर्न आयो भनेर हामी त्यसप्रति आक्रामक हुन्छौँ, हाम्रो आक्रमण असफल भयो भने हामी दुःखी हुन्छौँ, पीडित हुन्छौँ, र अन्त्यमा के गर्छौँ भने मलाई मात्रै किन यस्तो दुःख हुन्छ भनेर आफैलाई अनावश्यक अझै भावनात्मक रूपमा पनि गलित बनाइराखेका हुन्छौँ। त्यही भएर
जब हामी यो भन्दा ठुलो चीज केही छ र त्यो बाटोमा अब अरु सबै चीज गौण हुन् भनेर हामी त्यो चीज थाहा पाउन थाल्छौ तब अटोमेटिकली हाम्रो जीवनमा हामीले गर्ने व्यवहार पनि शान्तिपूर्ण र आनन्दपूर्ण हुन्छ किनभने आनन्द हामीले एकचोटि चाखिसकेपछि यो सांसारिक आनन्द र दुःखको जुन पासो छ त्यसबाट हामी पार पाइसकेका हुन्छौँ र त्यसले हामीलाई अझै त्यो परम तत्त्वसँग सतत जोडिरहने मार्ग प्रशस्त गर्दछ र अन्त्यमा स्वामीजीले छोटोमा हाम्रो के बताउनु भयो भने आजको टपिकमा यर्निङ हाम्रो एकदमै लगाव जब हुन्छ एकदमै उत्साह हुन्छ हाम्रो त्यो परम तत्त्वलाई प्राप्त गर्ने जुनसुकै कारणबाट होस् चाहे हामीले सानैदेखि केही सुन्दै आएका छौँ चाहे केही कुनै साथीले हामीलाई डोर्याएर कहीँ पुर्यायो या कुनै दिन कुनै गुरुको एकदम गजबको चिज सुन्न पाइयो प्रवचन सुन्न पाइयो चाहे कुनै किताबबाट आएको होस् र तर त्यसपछि त्यो चाहना उत्कट भएपछि त्यसले अवश्य प्राप्त गर्दछ त्यो परम चेतना अथवा त्यो त्यो प्राप्त नगरेसम्म उसको त्यो छटपटी मेटिँदैन र त्यही छटपटी नमेटिनुलाई आध्यात्मिक ताप भनेर प्रस्तुत गरेको जस्तो लाग्छ जुन हाम्रा वैदिक या हाम्रो पौराणिक ग्रन्थहरूमा आध्यात्मिक ताप त्यो आध्यात्मिक उन्नति नभइकन अथवा भनौँ त्यो परमात्मालाई नभेटाइकन मनै शान्त हुँदैन पीडा जस्तो अनुभूति हुन्छ त्यस्तो अवस्था त्यो यर्निङ त्यस्तो खालको उत्कट अभिलाषा नभएसम्म त्यो व्यक्तिले परमात्मा प्राप्त गर्न सक्दैन दोस्रो त्यसको सबैभन्दा इम्पोर्टेन्ट चिज के हो भने कुनै योग्य गुरु भनेको जसले सेल्फ रियलाइजेसन र परमात्मा रियलाइजेसन गरिसकेको छ त्यस्तो योग्य व्यक्तिको निर्देशनमा केही चिज प्रोसेस एउटा मेथडको अनुसार उसले अभ्यास नगरिकन उसले त्यो परम तत्त्व प्राप्त गर्न सक्दैन र बारम्बार त्यो मेथड युज गरेर उसले आफ्नो अन्तर्यात्रामा हिँड्न थाल्यो भने त्यो अवश्य प्राप्त गर्दछ र हाम्रो अथक प्रयास रहनु पर्दछ यो ज्ञान जुन हामीले यति चिज हामीले आज बुझ्न पायौँ यति चिज हाम्रो स्वामी वेदाद्री महर्षिले बताउनु भएको छ यो चिज हामीले ज्ञान पाइराखेका छौँ यो चिज हामी सबैमा बाँडौँ यो ज्ञान हामी धेरैभन्दा धेरै व्यक्तिमा बाँड्न सकौँ यो प्र्याक्टिस हामी जति सक्छौँ यो सही प्र्याक्टिस यस्तो हुन्छ है भनेर हामी धेरैलाई बताउन सकौँ हामी अथक प्रयास यसमा गरौँ निस्वार्थ प्रयास यसमा गरौँ र आफू मात्रै होइन धेरैभन्दा धेरै व्यक्ति सकेसम्म सम्पूर्ण विश्वका व्यक्तिहरू परमात्मा बोध गरून् यो शरीर रहँदै परमात्मा बोध गर्न सकुन् र त्यो आनन्दमा बाँच्न सकुन् भनेर हामी सबैजना एउटा अठोट गरौँ यही नै स्वामीजीको विचार सहित आजको यो सेसन म यही एन्ड गर्न चाहन्छु ईश्वरीय शक्तिलाई नमन स्वामी वेदाद्री महर्षिलाई नमन यहाँहरू सबैलाई फेरि पुनः मेरो हार्दिक नमस्कार ईश्वरीय शक्तिको सबैमा सदैव कृपा रहिरहोस् बी ब्लेस्ड बाई द डिभाइन धन्यवाद एउटा पुनिकममा मलाई एउटा हरफ चाहिँ मलाई कन्फ्युज लाग्यो आई द माइन्ड रिमेन्स फोकस अन द लाइफ इनर्जी इट बिकम्स टु लस्ट इट एक्सपान्डेड स्टेट भनेर चाहिँ के लाइफ इनर्जीमा माइन्ड फोकस हुने बित्तिकै हाम्रो के स्टेट कसरी लस हुन्छ होइन त्यो रिभर्समा चाहिँ त्यो कसरी भनिएको हो भने जब जब मन चाहिँ जीवन शक्तिमा फोकस हुन्छ त्यसको जुन एक्सपान्डेड भनेको शरीरभरि छरिराखेको र विभिन्न चिजलाई याद गरिरहेको जुन मन छ त्यो एउटामा मात्रै फोकस भएपछि त त्यसको एक्सपान्डेड मनको एक्सपान्सन भनेको विभिन्न चिजमा तुरुन्तै दौडेर त्यहाँ पुग्न सक्ने कुनै पनि ठाउँमा पुग्न सक्ने भनेर भन्छौँ हामी भनेपछि कुनै पनि चिज सोच्न सक्ने र फैलिन सक्ने जुन मनको आफ्नो गुण हो मनको तर हामी मेडिटेसनबाट के गरिराखेका छौँ भने तरिकाले नै कस्तो छ त्यो बाहिरतिर फैलिराखेको मनलाई एउटा सानो केही बिन्दुमा कसैले के गर्छन् हाम्रो ध्यानको विभिन्न तरिकाहरू छ
कसैले के गर्छन्, कुनै अब्जेक्टमा ध्यान गर्नुस् भन्छन्, कसैले एउटा थिममा ध्यान गर्नुस् भन्छन्। हामी के भनिरहेछौँ, हाम्रो थिम, हाम्रो अब्जेक्ट, हाम्रो भगवान् जे भने पनि त्यो कुण्डलिनी शक्ति, जुन कुण्डलिनी शक्ति हो त्यही नै हाम्रो त्यो केन्द्रबिन्दु हो। मनले जेमा लागोस् भनेर हामी भनिराखेका छौँ, फोकस गरोस् भनेर त्यो बिन्दुमा। भनेपछि यो दुइटै साइडबाट हामीले भन्दाखेरि एउटै चिज भनिराखेका छौँ, मनलाई धेरै चिजबाट छरिन नदिएर एउटै बिन्दुमा हामी जीवन शक्तिमा हामी केन्द्रित गराइराखेका छौँ, त्यो भन्न खोजेको। अर्को तरिकाले भन्नुहुन्छ भने पनि त्यो सही हो, मनमा, मन जब जीवन शक्तिमा केन्द्रित भइरहेको छ त्यति बेला उसले अरू केही चिज पनि सोचिराखेको छैन, त्यही भएर उसको एक्सपान्डेड स्टेट त्यति बेला लस्ट भइरहेको छ, हराइरहेको छ, त्यसको त्यति नै अर्थ हो। हामीले मनलाई कहाँ राख्नु पर्ने हो त्यसलाई, मनलाई के भन्ने, त्यसलाई सामान्यत दिमाग तीक्ष्ण होस्, क्रिएटिभ होस्, स्वस्थ हौ, जीवनले त यही चाहन्छ मान्छे है, अनि अनि लाइफको अन्तिममा मुक्ति भइयोस्। अनि अनि यसको लागि मनको रोल त के हुन्छ त, मनको रोल चाहिँ होइन, यो जुन हजुरले भन्नुभयो सामान्यतया त त्यही नै हो, तर हामी सामान्यतयाको त भन्दा माथि जाने प्रयासमा छौँ नि त। त्यो सामान्य भनेको हामीले जीवन जगतमा जसरी व्यवहार गर्नुपर्छ त्यो भनेको स्वाभाविक सामान्य प्रक्रियाहरू हुन्। भनेपछि हामी यदि स्पिरिचुअल जर्नी, आध्यात्मिक जर्नीमा अगाडि जानु पर्ने छ भने सबभन्दा पहिला त के एउटा हुटहुटी मनमा हुनु पर्यो भने, ओहो यो यो टेम्पोररी चिजहरू, उतार चढावहरू भन्दा पर एउटा डेफिनेट स्थिर केही चिज छ कि भनेर थाहा पाएपछि बल्ल यात्रा सुरु हुन्छ यो उसको आध्यात्मिक यात्रा। र त्यो यात्राको लागि त्यो चिज हामीले पत्ता लाउने बित्तिकै, मनमा त्यो चिज गर्ने बित्तिकै के हुन्छ भने, होइन यो भन्दा पर एउटा चिज केही बाटो समाउनु पर्नेछ जसको बाटोबाट त्यो ठाउँ पुगिन्छ, त्यो गन्तव्य। भनेपछि हजुरले भन्नुभएको चिज सुरुमै म त यो चाहन्छु यो शरीर स्वस्थ होस्, यो चिज होस्, त्यो होस् भन्ने, त्यो सुरुमै त्यो बाटो हामी छोडिदिन्छौँ भनेपछि त्यो हाम्रो आजको प्रश्नमै सायद त्यसले नभेट्ला, हजुरको प्रश्नले। हामी के भने फोकस कसरी गर्ने भन्दा, त्यो चिज हामीले गौण हो भनेर मानिसकेपछि अब जुन चिजमा हामी जानु छ त्यसको लागि बिन्दु, सुरुवाती बिन्दु के हो भनेर भन्दा, मनलाई एउटा चिजमा फोकस गर्ने एउटा प्र्याक्टिस गराउनु पर्यो। त्यो विभिन्न गुरुहरूको, विभिन्न पन्थहरूको आफ्नो आफ्नो बाटो होला। हाम्रो एउटा विशेषता के छ भने, जुन हाम्रो जीवन शक्ति हो त्यसैलाई नै ध्यानको बिन्दु भनेर हाम्रो गुरुले हामीलाई दिनुभएको छ। त्यही भएर स्टार्ट गर्दाखेरि नै हामी सबैभन्दा एउटा अलि माथिल्लो लेयरबाट हामी स्टार्ट गरिराखेका छौँ र मनलाई त्यसमा फोकस गर्ने हामी प्र्याक्टिस सजिलै भेटाउँछ, किनभने भाइब्रेट गरिरहेको छ, त्यसले आफैले हामीलाई बताइराखेको छु कि म यहाँ छु भनेर उसले भनिराखेको छ। त्यसमा मन ध्यान एकाग्र गर्नलाई सजिलो हुन्छ र त्यसपछि अगाडिको चरणहरू सजिलैसँग अगाडि बढ्न सक्छ। त्यही भएर हजुरले भन्नुभएको स्वाभाविक जुन चिज छ, जुन लागिराखेको छ अहिले जीवन जगतमा बाँच्दाखेरि, त्यही नै खासमा अस्वाभाविक हुन्, त्यही नै मिथ्या हो, त्यही नै फरक हो भनेर त हामी यो सबै आध्यात्मिक बाटोमा लागिराखेका छौँ। र उद्देश्य उद्देश्य सुरुमा जेसुकै लिउँ, परम आनन्द अनुभूति हुन्छ, परम शान्ति अनुभूति हुन्छ भनेर उद्देश्य लिए पनि अन्त्यमा हामी के थाहा पाउँछौँ भने, सबै त सम छ, त्यहाँनिर खुसी दुःख भन्ने केही पनि छैन, त्यो खुसी दुःख भन्दा केही पनि छैन, त्यो बाहेक केही पनि छैन भन्ने, अथवा त्योभन्दा माथि सबै छ भनेर थाहा पाउने अवस्था नै परम चेतको अवस्था हुन्छ। भनेपछि सुख र दुःख, जुन सांसारिक सुख दुःखको चेतभन्दा हामी माथि उठिसकेका हुन्छौँ। सुरुमा हामी जेसुकै इच्छाले जाउँ, एकदम आनन्द हुन्छ भनेर जाउँ, हुन्छ बाटोमा आनन्द हुन्छ, तर त्यो चिज हामी जुन गौण हिसाबले हामीले सोचिराखेका छौँ थियौँ नि, त्यो नै हामीबाट हटेर जान्छ, हामी अर्कै खालको अनुभूति, अर्कै खालको शान्ति, अर्कै खालको आनन्द, जसलाई हामी परमानन्द भनिराखेका छौँ, त्यतातिर पुगिराखेका हुन्छौँ, चाहना जेसुकै गरेको भए पनि। त्यही चिजको लागि हामी बारम्बार सत्सङ्गले के गर्छ भने, कहिलेकाहीँ हामी जतिसुकै जानेको बाटोमा हिँडिसकेको
कम्प्लिटली जुन गुरुहरू जस्तोको अवस्था नआइपुगेसम्म हामी बारम्बार सांसारिक चिजले हामीलाई एट्र्याक्ट गर्ने उ गर्ने गर्न सक्छ कहिले काहीँ ओहो म तर हामीलाई थाहा हुन्छ ओहो मैले त हिजो मिस्टेक गरेँ ओहो यस्तो नगर्नु पर्ने त्यही चिजलाई बल पुर्याउनको लागि यो सत्सङ्गहरू र बारम्बार हाम्रो यस्तो अन्तर्क्रियाहरू सायद त्यसको लागि मद्दत गर्छन् ती चिजहरूले कि हामीलाई फेरि ट्र्याकमा बल आउँछ ओहो सबै गरिराखेका छन् म पनि गर्छु मैले हिजो यसो गरेछु अथवा कुरै कुरामा केही चिज निस्कन्छ जसले मेरो गल्ती थाहा पाइन्छ हिजोको त्यसपछि हामी यो सही तरिकाले लाग्न सकिन्छ त्यसैमा सत्सङ्गको महत्त्व हो यो आध्यात्मिक मार्गमा हाम्रो बाटोलाई त्यो भनौँ न त्यो डोरीलाई नछोड्ने तागत भनेको यस्तै हामी सबैले एक अर्कालाई देखेपछि त्यो तागत आउँछ त्यही नै होला हस् त डाक्टर साहब योगेन्द्रजी थ्याङ्क यू सो मच राम्रो प्रश्न उठाउनु भयो अब यसको हामी सबैले अलि डाक्टर साहबलाई भने जस्तो अलि थप जानकारी पनि प्राप्त भयो हामी अगाडि बढौँ अबको टपिकमा आफ्नो अनुभव सेयर गर्न सक्ने जो पनि हुनुहुन्छ डाक्टर थापाले हुनुहुन्छ यहाँ अर्जुन ढकालजीलाई हेर्दैछौँ अरू जो भए पनि आफ्नो छोटो यसो पाँच सात मिनटमा सेयर गर्नुभयो हुन्छ टाइम पनि घट्दै गइरहेको छ डाक्टर साहब प्लिज गुरुमा नमन छ गुरु विद्यार्थी महर्षिमा नमन छ यहाँ उपस्थित सज्जनवृन्दमा सबैमा नमन छ यो अब यसको बारेमा अलिकति मेरो आफ्नो अनुभव र यसको चाहिँ एउटा भनौँ न फन्डामेन्टल पक्ष चाहिँ के हो भन्ने बारेमा मेरो आफ्नो एउटा चाहिँ अनुभव यहाँ समक्षमा व्यक्त गर्न चाहन्छु अब खास गरी कुरो के हो भनेदेखि अब हामी पनि एउटा चाहिँ एउटा पदार्थ हौँ पदार्थ भए तापनि अब हामीमा चाहिँ के भनेदेखि अब एउटा स्प्लिसिटली एउटा चेतन तत्त्व पनि मानिसमा छ मानिस मानव जाति भनेको चाहिँ यो सृष्टिको चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ क्रिएचर हो प्राणी हो यो चाहिँ हरेक पदार्थले के चाहँदो रहेछ भन्नुहोला भनेदेखि जुन चिजबाट आफू चाहिँ ओरिजिन भएको छ त्यो ओरिजिनल चिजमा चाहिँ के भनेदेखि आफू चाहिँ के त्यहाँ पुग्न चाहन्छ त्यो एउटा उसको चाहिँ हरेक पदार्थ हरेक कणहरूको चाहिँ एउटा चाहिँ अभिष्ट हुन्छ नै त्यस्तै गरेर के भनेदेखि अब मानिस अब हामीहरू त झन् उत्कृष्ट प्राणी भएको कारणले गर्दाखेरि हामीहरूको अन्तिम लक्ष्य भनेकै अब परम आनन्द प्राप्त गर्नु चाहिँ अब हाम्रो एउटा परम लक्ष्य हो एउटा अन्तिम गन्तव्य भनेकै अब हामीले चाहिँ के भन्दा परम आनन्द चाहिँ कसरी प्राप्त गर्ने भन्ने कुरो हो चेतन तत्त्व चाहिँ अब यहाँबाट सुरु हुन्छ हेर्नुहोस् यही जस्तै भनौँ न अब पशुहरू पनि कराउँछन् तर के भनेदेखि पशुहरूमा चाहिँ यो चेतन तत्त्वको चाहिँ के भन्दा धेरै विकास भएको चाहिँ पाइँदैन जति अब मानिसमा चाहिँ के भन्दा चेतन तत्त्वको विकास भएको छ त्यति अरू चाहिँ प्राणीहरूमा एकदम कमै चाहिँ अब भएको त्यसै कारणले गर्दाखेरि के भनेदेखि अब हामीले चाहिँ के भनेदेखि अलिकति सोच्ने शक्ति हामीले सोचेर के भन्दा यसलाई के भन्दा रियलाइजेसन गर्ने बोध गर्ने र बोध गरिसकेपछि त्यसलाई अब व्यवहारमा लागू गर्ने व्यवहारमा लागू गरिसकेपछि अब हामीले शान्ति आनन्द र परम आनन्द के भनेदेखिको बाटो चाहिँ के भनेदेखि अब हामीहरू समाउने सक्यौँ भनेदेखि के भनेदेखि अब हामी गन्तव्यमा चाहिँ निश्चित रूपमा चाहिँ पुग्छौँ अब मान्छेहरूले किन शान्ति छैन किन अशान्ति छ मान्छेहरूमा सुख दुःख प्रति किन मान्छेहरू अल्मलिरहेका छन् भनेदेखि यही गन्तव्यको चाहिँ प्रष्ट नभएको कारणले गर्दाखेरि उनीहरू जहिले पनि अल्मलिरहेका छन् होइन यो हाम्रो अब शरीर चाहिँ अब एउटा शरीरलाई नै एउटा इन्टिटीको रूपमा अब हामी लियौँ शरीरमा अब तिन चारवटा कुराहरू चाहिँ अब हामीले बुझ्नुपर्छ सबभन्दा पहिला चाहिँ के भनेदेखि फन्डामेन्टल कुराहरू भनेको इन्द्रियहरू हुन् इन्द्रिय र ज्ञानेन्द्रियहरू कर्म इन्द्रिय र ज्ञानेन्द्रियहरू यी इन्द्रियहरूलाई अब हामीले ठिक ठाउँमा चाहिँ के भन्दा लाउनु पर्यो एकदम अब हाम्रो अध्यात्ममा चाहिँ के भनेदेखि अब भक्ति भन्ने कुरो आइरहेको छ नि भक्त भन्ने कुरो आइरहेको छ नि हाम्रो मन चाहिँ के भन्दा विभक्त छ एकदम होइन भक्त हुनु भनेको मतलब चाहिँ के भनेदेखि मन चाहिँ एकाग्र हुनु हो मन एकाग्र गर्नु नै त्यो चाहिँ के भनेदेखि अब भक्ति हुनु हो भक्त हुनु हो कि जस्तै अब हामी चाहिँ के भन्दा अब हाम्रो अध्यात्म गुरुहरूले चाहिँ हामीले के सिकाउनु भएको छ भनेदेखि होइन र भक्तिभाव प्रकट गर है ईश्वरप्रति चाहिँ के भनेदेखि अब भक्ति गर भनेर भन्नुहुन्छ होइन ईश्वर भनेर त हामी आफै हौँ हामी आफैभित्र ईश्वर तत्त्व चाहिँ छ भनेपछि अब हाम्रोले चाहिँ के कसो भक्ति गर्ने भन्दाखेरि के भनेदेखि हाम्रो मनलाई चाहिँ के भनेदेखि अहिले जुन मन चाहिँ विभक्त भइरहेको छ मनमा के भनेदेखि हजारौँ विचारहरू चाहिँ के भनेदेखि अब होइन खेलिरहेको हुन्छ एकदम भनेपछि यो हाम्रो अहिले चाहिँ मन चाहिँ विभक्त अवस्थामा छ मन चञ्चल हुनु भनेको मतलब चाहिँ के भनेदेखि मन धेरै ठाउँमा यो मन चाहिँ के भनेदेखि विभक्त छ
मन विभक्त भएको कारणले गर्दाखेरि हामीलाई के भनेदेखि अब मनमा माइन्डमा चाहिँ धेरै कुराहरू चाहिँ के भनेदेखि खेल्छ अनि हामीलाई के भन्दा शान्ति सुव्यवस्था र के आनन्द प्राप्त हुन सकिरहेको छैन. पहिलो कुरो चाहिँ अब हामीले के गर्नु पर्यो भनेदेखि विभक्त भएको मनलाई चाहिँ के भनेदेखि अब भक्तमा लगाउनु पर्यो. भक्तलाई अर्को शब्दमा चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि हामीले हरेक चिजलाई हरेक पदार्थलाई हरेक प्राणीहरूप्रति अब प्रकृतिप्रति चाहिँ अब हामीले प्रेम गर्नु पर्यो. भक्तको अर्को अर्को चाहिँ के भनेदेखि अब सिनोनिमस चाहिँ के भनेदेखि अब वास्तवमा प्रेम हो. हामीले कुनै चिजलाई प्रेम गर्छौँ भनेदेखि हाम्रो मन चाहिँ के भन्दा यति कन्सन्ट्रेट हुन्छ कि हाम्रो मन चाहिँ विभक्त हुन चाहिँ के भन्दा पाउँदो रहन्छ. मन चाहिँ के भन्दा एकदम भक्त भयो. मन चाहिँ एकत्वमा चाहिँ के भनेदेखि अब जब चाहिँ अब अवस्थामा पुग्यो एकत्वको अवस्थामा पुग्यो त्यतिखेर के भनेदेखि अब हामीलाई अब शान्तिको अवस्था आयो. अब त्यो दुःख र सुख भन्ने कुरो त्यहाँ अब त्यो बाटो हामीले छोडिसकेका हुन्छौँ. जब शरीर स्वस्थ हुन्छ स्वस्थ शरीरले मात्रै स्वस्थ विचारहरू चाहिँ के भनेदेखि विनिर्माण गर्न चाहिँ सक्छ. एकदम त्यस कारणले गर्दा अब शरीर स्वस्थ भयो स्वस्थ भइसकेपछि त्यहाँदेखि अब चाहिँ हाम्रो मन चाहिँ के भन्दा स्वस्थ हुन्छ. एकदम स्वस्थ शरीरले के भन्दा स्वस्थ मनको चाहिँ के भनेदेखि अब उत्पत्ति गर्छ. स्वस्थ मनले स्वस्थ कुरो चाहिँ सोचिसकेपछि अब त्यो के राम्रो के नराम्रो भन्ने कुरो त्यहाँ चाहिँ विवेकले त्यहाँ चाहिँ के भन्दा त्यहाँ अब हामी निर्कुल गर्छ एकदम होइन. त्यही यो चाहिँ अब मनमा त धेरै कुराहरू खेलिरहेको हुन्छ एकदम होइन. तर मनमा धेरै कुरा खेलिरहे तापनि अब त्यसलाई कन्ट्रोल गर्ने चाहिँ अर्को चाहिँ के भन्दा विवेक तत्त्व बुद्धि तत्त्व भन्ने चाहिँ के भनेदेखि अब त्यहाँ छ. बुद्धिले चाहिँ है यो त ठिक छैन है यो गर तिमीले यो गर्यो भने तिमी यो मार्गमा पुग्छौ यो गर्यो भने तिमी यो अवस्थामा चाहिँ पुग्न सक्छौ भन्ने कुरो चाहिँ के भन्दा जब विवेकले के भनेदेखि त्यो अब निर्णय गर्छ छिनोफानो गर्छ. अमी चाहिँ के भनेदेखि अन्तिम कुरोमा चाहिँ के भनेदेखि अब आत्मतत्त्व चित्त तत्त्व होइन चित्त तत्त्व अब आत्मतत्त्व भन्ने कुरो एउटा आत्मतत्त्व भन्ने कुरो भिजिबल छैन वास्तव यो समष्टिको चाहिँ के भनेदेखि यो एउटा प्रडक्ट हो. यो चाहिँ यो चित्त तत्त्व भन्ने कुरो चाहिँ अब कसैले यसलाई मान्दैनन् आत्मालाई होइन. सब यो अब हाम्रो कसैले के भन्दा मान्छन् तर यो समष्टिको चाहिँ एउटा चाहिँ के भनेदेखि आत्मा चाहिँ के भन्दा एउटा रूप हो र यो तत्त्व चाहिँ के भनेदेखि जहिले पनि के भनेदेखि अब यो तत्त्व चाहिँ के चाहन्छ भनेदेखि परमात्माप्रति चाहिँ के भनेदेखि मिलन हुन चाहिँ वास्तवमा चाहन्छ. हाम्रो गन्तव्य भनेको चाहिँ के भनेदेखि परम तत्त्वसँग चाहिँ के भनेदेखि मिलन हो. यो के भनेदेखि मन चित्त विवेक भन्ने सया त सबै कुरा यो त के इनर्जी हो नि त. यो त इनर्जी पार्टिकलहरू हुन् यिनीहरू चाहिँ यी पार्टिकलहरू चाहिँ जहिले पनि के भनेदेखि अस्तित्वको केन्द्रमा र के भन्दा परमात्मासँग चाहिँ के भनेदेखि यिनीहरू चाहिँ मिल्न जहिले पनि चाहन्छन्. जसरी एउटा चाहिँ के भनेदेखि एउटा वर्षाको एउटा थोप्लो पानीको थोप्लो चाहिँ के भनेदेखि अब समुद्रसँग के भनेदेखि जबसम्म के भनेदेखि पुग्न सक्दैन तबसम्म त्यो चाहिँ के भनेदेखि पानीको तत्त्वले के भनेदेखि उसलाई शान्ति मिल्दैन. त्यो पानीको चाहिँ के भन्दा थुपार्दाखेरि समुद्रमा मिलिसकेपछि मात्रै उसलाई चाहिँ शान्ति मिल्छ. त्यो मिल्नको लागि चाहिँ के भन्दा अब हामीले अहिले चाहिँ अब डाक्टर रोजनले भन्नुभयो कि योग चाहिँ एउटा यस्तो किसिमको चाहिँ अब माध्यम हो. जब हामीले सही रूपमा चाहिँ के भन्दा हामीले योगको साधना गर्दै गयौँ भनेदेखि अब हामीलाई दुःख सुखबाट मुक्ति हुँदै गर्दै अनि परम आनन्द चाहिँ अब हामी चाहिँ प्राप्त गर्छौँ. परमात्मा भनेको अस्तित्वको एउटा चाहिँ केन्द्र हो चेतन तत्त्व हो चेतनाको चाहिँ के भनेदेखि अब केन्द्र हो र हरेक कुरो चाहिँ के भनेदेखि अब हाम्रो एउटा चाहिँ के भन्दा अध्यात्ममा के भन्दा एउटा महत्त्वपूर्ण एउटा कुरो चाहिँ के छ भने दुइटा शब्द छन् एकदम होइन. जस्तो दृष्टि त्यस्तै सृष्टि भन्ने कुरो छ. दृष्टि भनेको वास्तवमा एउटा इनर्जी हो. यो चाहिँ सोच्ने इनर्जीले के भन्दा सोच्यौँ भनेदेखि के भनेदेखि अब हामीले के भनेदेखि अनि अब त्यस्तै किसिमको चाहिँ के भनेदेखि सृष्टि चाहिँ अब चाहिँ हुन चाहिँ सक्छ. जे सोच्यो वास्तवमा त्यही नै हुन्छ. यस्तो शक्ति चाहिँ के भनेदेखि वास्तवमा चाहिँ अब हामीसँग छ. किनभने त्यो दिने कुरो त प्रकृतिले हो नि त हामीलाई चाहिँ परमात्माले दिने हो अथवा प्रकृतिले दिने हो. जब हामी प्रकृतिसँग जब हामी मिलन हुन्छौँ भनेदेखि अब प्रकृतिले त के भनेदेखि अब तपाईँलाई के नदिने कुरो के प्रकृति भनेर चाहिँ के भनेदेखि अब हाम्रो चाहिँ के भन्दा आमा हो होइन माता हुन् होइन. छोराछोरीले के भन्दा मायापछि आमाले के भन्दै आमा यति दयालु छिन् आमाले के भनेदेखि अब छोराछोरीले जे माग्छन् जसरी पनि के भनेदेखि छोराछोरीको चाहना चाहिँ पुरा गर्ने चाहिँ के भनेदेखि आमाको चाहिँ एउटा चाहिँ कर्तव्य हुन्छ. त्यस कारणले गर्दा अब हामीले चाहिँ पनि त्यो परम तत्त्वमा हामी जब मिलन हुन्छौँ भनेदेखि हामीले कुनै पनि कुरो सोध्नुहोस् जस्तो के भनेदेखि अब सोच राख्नुहोस् त्यो कुरो चाहिँ के भन्दा एकदम पूर्ति हुन्छ. अब हामी चाहिँ के भन्दा परम तत्त्वमा चाहिँ प्रकृतिको नियमलाई हामी बुझिसकेपछि अब हामी चेतनाको केन्द्र जुन अब हाम्रो छ चेतन तत्त्व सक्रिय भइसकेपछि र हामी चाहिँ परम तत्त्वमा चाहिँ हाम्रो मिलन भइसकेपछि
व्यष्टिको समष्टिमा चाहिँ के भनेदेखि अब मिलन भइसकेपछि होइन त्यसपछि गएर अब आत्माको अब अर्को भाषामा आत्माको परमात्मासँग चाहिँ के भनेदेखि अब विलय भइसकेपछि त्यहाँ के भनेदेखि अब अद्वैत चिज एक मात्रै हुन्छ त्यहाँ दुईवटा त भन्ने कुरै भएन हामी जुन तत्त्वबाट हामी निर्माण भयो हामी त्यो तत्त्वमा हामी विलीन भइसक्यो भनेपछि अब हाम्रो त अस्तित्व त त्यहाँ त अब सकियो नि त हाम्रो चेतन तत्त्व चाहिँ अब हामीले सक्रिय पार्नको लागि चाहिँ योग विज्ञान एकदम महत्त्वपूर्ण छ त्यो मध्ये पनि जुन हाम्रो कुण्डालिनी योगको कुरा हामी गरिरहेका छौँ कुण्डालिनी भनेको चाहिँ वास्तवमा चाहिँ के भन्दा यो हाम्रो चक्रहरू छन् सरलीकृत कुण्डालिनी योग भनेको मैले अहिले अध्ययन गर्दै जाँदाखेरि चाहिँ यो सरलीकृत कुण्डालिनी योगको दर्शन चाहिँ यसको चाहिँ साङ्ख्य दर्शन छ र यसको भौतिक विज्ञानसँग हामीले तुलना गर्ने भनेदेखि अब उहाँले गुरुले भन्नुभएको छैन कायम त भनिएको छैन तर यो चाहिँ के भन्दा यो क्वान्टम फिजिक्ससँग ठ्याक्कै मिल्दो रहेछ मैले धेरै अध्ययन गरिरहेको छु अहिले क्वान्टम फिजिक्सले भनेको कुरो र हाम्रो सरलीकृत कुण्डली हाम्रो गुरुले भनेको कुरोमा मैले तात्त्विक चाहिँ अब अलिकति भाषामा प्रस्तुतिकरणमा चाहिँ अलिकति मैले फरक पाएको छु होइन तर त्यसको बेसिक फन्डामेन्टल चाहिँ अब प्रिन्सिपलमा कुरोहरूमा चाहिँ मैले चाहिँ तात्त्विक अन्तर चाहिँ वास्तवमा केही पनि पाइनँ हेर्नुहोस् अब मैले एउटा योग विज्ञानको एउटा किताब लेखेको छु हेर्नुहोस् त्यो एकदम अहिलेसम्मको सार बजार मैले धेरै पढ्दाखेरि धेरै अध्ययन गरेर मैले 7-8 महिना यो लकडाउनको बेलामा चाहिँ एउटा महत्त्वपूर्ण काम चाहिँ त्यहाँको मैले किताब लेखेँ यसमा सबै कुरा छन् यी कुराहरू चाहिँ मैले आफ्नो अनुभवका कुराहरू पनि छन् अब दर्शनका कुराहरू पनि छन् यही नै कुरो हो योग चाहिँ धेरै महत्त्वपूर्ण कुरो छ यी चाहिँ अन्त्य गर्न गुरु विद्यारी महर्षिमा नमन बिब्लेस बाई द डिभाइन बिब्लेस बाई द डिभाइन बिब्लेस बाई द डिभाइन ओम शान्ति थ्याङ्क यू डाक्टर साहब यो बडा राम्रो विस्तारमा सेयर गर्नुभयो र इन्ट्रेस्टिङ कुरा त के रहेछ भने डाक्टर साहबले अलरेडी सारा अनुभवले आत्मसात गर्दै ज्ञानले आत्मसात गर्दै किताब पनि लेख्ने भ्याउनु भएको रहेछ अब यो त हाम्रो लागि पनि एउटा गर्वको कुरा पनि भयो र एउटा ठुलो सहयोग पनि भयो डाक्टर साहब धन्यवाद त्यो किताब दिनुहुन्छ अनि हामी आफ्नो लाइब्रेरीमा पनि राखौँ ल त्यसपछि जो आउँछ सबैलाई त ज्ञान बाँडौँला समय धेरै गइसक्यो म अब यसभन्दा अघिको अब अर्को प्रश्न अर्को अब टपिक नराखौँ सबैको आफ्नो आफ्नो गन्तव्य छन् यहाँहरूको सहमति छ भने हामी यो अर्को हप्ताको लागि सम्म हामी टुङ्ग्याउँ अहिले आजको दिन सबैको शुभ होस् ईश्वरीय शक्तिलाई नमन गुरु वेदाद्री महर्षिलाई नमन ईश्वरीय शक्तिको कृपा हामी सबैमाथि रहिरहोस् आज स्पेसली हाम्रो वक्ता डाक्टर रोजन घिमिरे डाक्टर नव विक्रम थापा प्रश्नकर्ता युवेन्द्रजी सबैमाथि ईश्वर कृपा रहिरहोस् उहाँको परिवारमा ईश्वर कृपा रहिरहोस् बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड